मलाई चाहिँ पीडित बनाएको चाहिँ आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर राज्यमै बसेका मान्छेहरूले शरणार्थी बनाएर पैसा उठाउने अपराध पनि गर्नुहुन्छ भनेर भन्यो। त्यहाँबाट थाल्यो। अब सरकारको जग्गा, सरकारको जग्गा बेकीलाई दिने कुरा दलाल र कर्मचारी मिलेर पहिला काम थाले, त्यसमा अरू अरूले पनि सघाए, कसरी गर्ने हो यो भन्नेतिर थाल्यो। त्यस कारणले अरू पनि म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, जो राष्ट्र र जनताका विरुद्ध काम भएका छन् र तथ्य प्रमाणहरू छन् भन्ने देखिन्छ, त्यसलाई बिस्तारै हामी अगाडि बढाउँछौँ। होइन, अब जहाँसम्म अहिले फोकस तपाईँहरू त्यसलाई अगाडि बढाउनेमा हुनुहुन्छ कि हुनुहुन्न, वा केही मान्छेहरूको नाम पनि लिनुभयो, मान्छेको नाममा चाहिँ म जान चाहन्न। अहिले मैले अघि भने स्ट्यान्ड बाई डाइरेक्टिभ छ पुलिस प्रशासनलाई, तपाईँहरूको तथ्य प्रमाणले जहाँसम्म जानुपर्छ जानु अनुसन्धान, कुनलाई ल्याउने कुनलाई छोड्ने भन्ने हुनु सक्दैन। हामीले हुन्छ नि पहिला मान्छे फोकस गर्ने, यसलाई त तान्नु पाए हुन्थ्यो भन्ने, वा मान्छे फोकस गर्ने यसलाई त ल्याउनु हुँदैन है भन्ने, त्यस्तो गर्न मिल्दैन। तथ्य प्रमाणको आधारमा अनुसन्धानले जे भन्छ त्यसको आधारमा काम अगाडि बढाउने भन्ने छ। अरू को को तानिन्छन् वा तानिँदैनन् म भन्न सक्दिनँ। एउटा चाहिँ जस्तो धेरै चर्चाहरूले म बाहिरै भनिहाल्छु, एउटा टेप बाहिर आयो, एउटा टेप बाहिर आयो, त्यसको आधारमा सम्बन्धित अरूहरूले नै, त्यहाँ आज डाक्टर साहबले पनि बोल्नु भएको छैन, मन्जु खाडले पनि बोल्नु भएको छैन, अरूहरूले नै कुराकानी गरे, त्यो रेफरेन्स चाहिँ हुनसक्छ। पुलिसको इन्भेस्टिगेसनमा यहाँ हुनुहुन्छ, पुलिस इन्भेस्टिगेसनले त्यसलाई प्रमाण मान्न सक्दैन रहेछ, त्यसलाई रेफरेन्स आधार अरू अनुसन्धानको लागि प्रमाण फेला पर्छ कि भन्ने चाहिँ हुनसक्दो रहेछ। जस्तो तर्क केसम्म आउँदो रहेछ भने, जस्तो मलाई फसाउन मन लाग्यो तपाईँहरू दुईजनालाई, यसलाई फसाइदिउँ न भनेर तपाईँहरूले योजना बनाएर टेप वार्ता गर्नुभयो, त्यो नारायण काजी बडो ठुल्ठुलो कुरा गर्छ होइन, यो भ्रष्टाचार विरुद्ध ठुल्ठुलो कुरा गर्छ, मसँगै त्यो ठेक्का मिलाउने बेलामा 4 करोड खा होइन ल भन्नुहोस् त, तपाईँले गरेर दिए होइन भनेर रेकर्ड गरिदिनु भयो, त्यो बाहिर ल्याइदिनु भयो भने के गर्नुहुन्छ? इट्स भेरी सिरियस। त्यस कारणले इन्भेस्टिगेसन चाहिँ तथ्य प्रमाणको आधारमा हुनुपर्छ, तथ्य प्रमाणले जे देख्छ कसैलाई छोडिँदैन, यति चाहिँ म मेरो कमिटमेन्ट भयो।